सर्वप्रथम ग्रहण के हो भन्नेबाट सुरु गरौँ। जब कुनै दुई खगोलीय पिण्डहरू सूर्यसँग एउटै सिधा रेखामा पर्दछन् तब ग्रहण लाग्दछ। चन्द्र ग्रहणमा पृथ्वी बीचमा पर्ने हुनाले सूर्यको छाया चन्द्रमामा पर्दछ र यो सधैँ पूर्णिमाको रातमा हुन्छ। अनि सूर्य ग्रहणमा बीचमा चन्द्रमा पर्ने भएकोले पृथ्वीबाट हेर्दा यसले सूर्यलाई आंशिक वा पूर्ण रूपमा छेकिदिन्छ र सूर्य ग्रहण जहिले पनि औँसीमा मात्र लाग्दछ। वैज्ञानिक, प्राज्ञिक, धार्मिक तथा स्वास्थ्यको दृष्टिकोणले सूर्य ग्रहण बढी महत्त्व भएकोले अहिले हामी यो भिडियोमा विशेषतः सूर्य ग्रहणको बारेमा परिचर्चा गर्दैछौँ। सूर्य ग्रहण लाग्दा चन्द्रमा बीचमा हुन्छ, अघि पनि भनिसक्यौँ हामीले। यसरी सूर्य र पृथ्वीको बीचमा चन्द्रमा आउँदा चन्द्रमाले पृथ्वीमा दुई किसिमको छाया पार्दछ। बीचको गाढा छाया जसलाई अम्र भनिन्छ र वरिपरिको फिका छाया जसलाई पेन्नम्र भनिन्छ। र सूर्य ग्रहण 4 किसिमका हुन्छन्। खग्रास सूर्य ग्रहण वा टोटल सोलर इक्लिप्स। यस्तो ग्रहण पृथ्वीको सानो भूभागबाट मात्र देखिन्छ, जहाँबाट हेर्दा चन्द्रमाले सूर्यलाई पुरै ढाकिदिन्छ। यो क्षेत्रमा चन्द्रमाको छाया गाढा हुन्छ। खग्रास सूर्य ग्रहणमा सूर्य पुरै ढाकिएपछि वरिपरिबाट छरिएको उज्यालोलाई सोलर कोरोना भनिन्छ। खण्डग्रास वा पार्शियल सोलर इक्लिप्स। यसमा चन्द्रमाले सूर्यलाई आंशिक रूपमा छेकिदिन्छ। कुनै ठाउँमा खग्रास सूर्य ग्रहण देखिएमा त्यही ग्रहण अर्को ठाउँको लागि खण्डग्रास सूर्य ग्रहण भइदिन्छ। अर्को छ एन्युलर सोलर इक्लिप्स, जसमा बीचमा चन्द्रमाले छेकेर पुरै कालो धब्बा हुन्छ भने वरिपरि सेलको आकारमा उज्यालो देखिन्छ। यो देखिएको सेल आकारको उज्यालोलाई एन्युलस भनिन्छ। र चौथो प्रकारको सूर्य ग्रहण भनेको हाइब्रिड सोलर इक्लिप्स वा मिश्रित सूर्य ग्रहण। यसमा माथिका 3 मध्ये कुनै 2 मिश्रित रूपमा देखिन्छन्। खग्रास सूर्य ग्रहण वा टोटल इक्लिप्स पृथ्वीको कुनै न कुनै भागमा औसतमा 18 महिनामा एक पटक देखिन्छ। खग्रास ग्रहणमा चन्द्रमाको छाया पृथ्वीमा हिँड्ने बाटोलाई पाथ अफ टोटालिटी भनिन्छ, जसको चौडाइ करिब 100 किलोमिटर हुन्छ। बेल्जियमका वैज्ञानिक जिन मियसले निकालेका फर्मुला अनुसार कुनै ठाउँमा खग्रास सूर्य ग्रहण लागेको छ भने पुनः त्यही ठाउँमा खग्रास सूर्य ग्रहण लाग्नको लागि करिब 375 वर्ष कुर्नु पर्दछ। सूर्यबाट निक्लिने किरणहरूलाई तिनीहरूका तरङ्ग लम्बाइ अनुसार यसरी विभाजन गर्न सकिन्छ। 400 नैनोमिटर भन्दा कम तरङ्ग लम्बाइ भएको विकिरणलाई अल्ट्राभायोलेट रेज अथवा परावैजनिक किरण भनिन्छ। त्यसै गरी 400 देखि 780 नैनोमिटरसम्म हाम्रो आँखाले देख्न सकिने किरणहरू पर्दछन् र 780 नैनोमिटर भन्दा माथिका किरणलाई इन्फ्रारेड तरङ्ग भन्छ। ग्रहण लागेको बेलामा अन्य अवस्थामा भन्दा बढी 380 देखि 500 नानोमिटरसम्म तरङ्ग लम्बाइ भएका किरणहरू अधिक मात्रामा पृथ्वीमा पुग्दछन्। 300 नानोमिटर भन्दा कम तथा 1400 नानोमिटर भन्दा बढी तरङ्ग लम्बाइ भएका विकिरणहरूलाई आँखाका बाहिरी भागहरू जस्तै नानी वा लेन्सले सोसेर लिन्छ भने 380 देखि 500 नानोमिटरका सघन किरणहरू बिना रोकटोक आँखाको भित्री जाली, पर्दा वा रेटिनासम्म पुग्न सफल हुन्छ। सूर्य ग्रहणले आँखामा पार्ने प्रभाव मुख्य गरी सौर्य विकिरणको मात्रा र अवलोकन समय वा सोलर एक्सपोजरमा निर्भर रहन्छ। यो असरको ठोस विधि यकिन नभए तापनि यसमा ताप प्रेरित सौर्य रासायनिक प्रक्रिया संलग्न हुन्छ भन्ने चाहिँ पक्का हो, जसमा फोटो अक्सिडेसन तथा फोटो कोआगुलेसन जस्ता रासायनिक प्रतिक्रियाहरू पर्दछन्। नाङ्गो आँखाले ग्रहण हेरेको बेलामा 60 सेकेन्ड भन्दा पनि कम समयमा यी विकिरणहरूले रेटिनालाई असर गरिदिन्छ। टेलिस्कोप वा अन्य उपकरणहरूबाट ग्रहण हेरेमा त झन् ती किरणहरू एउटै ठाउँमा केन्द्रित भएर थोरै समयमा पनि झन् ठुलो असर गर्छ। परावैजनिक किरणले त्वचामा नराम्रा असरहरू, राता डाबरहरू वा क्यान्सर जस्ता प्रभावहरू पार्न सक्छ। यसको तापमानले आँखाको दृष्टि पर्दाको बीच भागमा दाग बनाइदिन्छ। खग्रास सूर्य ग्रहणमा मात्र केही सेकेन्डका लागि नाङ्गो आँखाले हेर्नु सुरक्षित ठानिन्छ, किनभने त्यतिखेर सूर्य पुरै छेकिएको हुन्छ। तर खण्डग्रास सूर्य ग्रहणमा कुनै पनि अवस्थामा सुरक्षित हुँदैन। 99% सूर्यपिण्ड चन्द्रमाले छेकिएको बेलामा समेत ग्रहण हेर्नु सुरक्षित छैन। बाँकी 1% भागबाट आउने हानिकारक किरणहरूले मुख्यतया आँखाको बाहिरी नानीमा असर गर्दछ। कतिपय अवस्थामा एपिथेलियम वा छालाको बाहिरी तह उब्किएर झर्दछ, तर पछि फेरि पलाउँछ। सौर्य प्रतिकूल अवस्थाहरूका लागि कम वा परावैजनिक किरण नजिक पर्ने तरङ्ग लम्बाइ भएका किरणहरू बढी दोषी हुन्छन्। अस्पतालमा जचाउँदा 24 देखि 48 घण्टासम्म पनि यो अवस्था पहिचान गर्न सकिँदैन, तर बिस्तारै 1-2 दिनपछि दृष्टिमा ह्रास आउन थाल्छ। रेटिनामा दुखाइ महसुस गर्ने स्नायु नहुने भएकाले ग्रहण हेरिरहेको बेलामा दुख्दैन र ज्योति गुम्दैछ भन्ने कुरा थाहा पनि हुँदैन।
सूर्यकिरणले रेटिनामा दाग बनाउनुलाई सोलर रेटिनोपैथी भनिन्छ र इक्लिप्स ब्लाइन्डनेस अर्थात् ग्रहणले हुने अन्धोपनाको कारण पनि यही सोलर रेटिनोपैथी नै हो। इक्लिप्स ब्लाइन्डनेसले मानिसलाई पूर्णतया अन्धो बनाउने होइन, बीचको तीक्ष्ण देख्ने भाग वा म्याकुला बिग्रिँदा देख्ने क्षमतामा ह्रास आउँछ, तर देख्ने भूभाग वा दृष्टि क्षेत्र भने उही रहन्छ। ग्रहण अन्धोपनाले गुमेको दृष्टि ग्रहण हेरेको समयको लम्बाइ र विकिरणको मात्रा अनुसार पूर्व अवस्थामा फर्किन त सक्छ, तर केही दृष्टिगत कार्यक्षमता वा भिजुअल फङ्सनहरू सदाको लागि गुम्दछन्। अर्थात् ग्रहण हेरेर असर गरिसकेपछि त्यो आँखा 100% पहिला जस्तो थियो त्यस्तो हुँदैन। उदाहरणको लागि कन्ट्रास्ट वा सेतोमा कालो वा कालोमा सेतोको फरक छुट्याउने सूक्ष्म क्षमतामा ह्रास आउँछ। प्राय जसो ग्रहण हेरेको आँखामा पछिसम्मै दृष्टि क्षेत्रको मध्यभागमा कालो धब्बा देखिन्छ। र जनमानसमा एउटा प्रमुख जिज्ञासा रहेको छ कि सूर्य ग्रहण लागेको बेलामा अरू बेलामा भन्दा किन बढी असर गर्दछ त? पहिलो कारण ग्रहणमा सूर्य छेकिएर अँध्यारो भइराखेको हुन्छ र आँखाको नानी डाइलेट वा फुलेर ठुलो भइराखेको हुन्छ। अकस्मात सूर्यका केही भागहरू देखिँदा फुलेर ठुलो भएको नानीभित्र थुप्रै असर गर्ने किरणहरू पर्दछन् र दृष्टि पर्दा सहितका अङ्गहरूमा पुग्दछन्। सामान्य दिनमा यो सम्भव छैन, किनकि सूर्य स्वयं यति प्रज्वलित हुन्छ कि हामीले त्यसमा हेर्नै सक्दैनौँ। त्यसै गरी दोस्रो कारणमा ग्रहणको समयमा पृथ्वी, चन्द्र र सूर्य एउटै सिधा रेखामा पर्दछन्। यसले गर्दा तीनवटै खगोलीय पिण्डहरूको गुरुत्वाकर्षण बल जोडिन्छ र अन्यथा अन्तै जाने हानिकारक किरणहरू पनि उक्त संयोजित बलको प्रभावमा पृथ्वीतिर केन्द्रित हुन्छन्। यस्ता किरणहरूमा रेडोन भन्ने तत्त्व ओसिला चिजहरूमा सजिलै बस्न सक्ने भएकाले ग्रहणले छोएको खाना तथा पानीहरू खानु हुँदैन भन्ने पौराणिक कथनमा केही वैज्ञानिक आधारहरू भेटिन्छ। त्यसो भए सुरक्षित तरिकाले कसरी हेर्ने त? ग्रहण हेर्ने सबैभन्दा सुरक्षित तरिकालाई प्रोजेक्सन मेथड भनिन्छ अथवा प्रक्षेपण विधि। प्रक्षेपण विधिमा पिनहोल प्रोजेक्सन र अप्टिकल प्रोजेक्सन भन्ने छ र त्यसपछि अर्को विधि भनेको हामीले इक्लिप्स फिल्टर्स वा चस्मा लगाएर हेर्ने। पिनहोल प्रोजेक्सनमा सानो दुलोबाट सूर्यका किरणहरूलाई प्रक्षेपण गराएर ग्रहण हेर्ने गरिन्छ। यसका लागि कार्डबोर्डमा एउटा सानो प्वाल पार्नुहोस् र सूर्यको किरणलाई ग्रहण लागेको बेलामा त्यहाँबाट पठाउनुहोस्। भुइँमा वा कागजमा गोलाकार सूर्य ग्रहणको मात्रा अनुसार छाया परेको देखिन्छ। सूर्यको कुनै पनि किरणलाई प्रत्यक्ष नहेर्ने भएकाले प्रक्षेपण विधि पूर्णतया सुरक्षित छ र यो पार्शियल इक्लिप्समा मात्र लागू हुन्छ। अप्टिकल प्रोजेक्सनमा टेलिस्कोप वा बाइनाकुलर्सको प्रयोगबाट ठुलो, चम्किलो र गुणस्तरीय ग्रहणको आकृति कार्डबोर्डमा प्रोजेक्ट गर्न सकिन्छ, तर अधिकतम छोटा तरङ्ग लम्बाइको प्रकाशले उपकरणहरू भने बिग्रिन सक्छन् र यसबाट भुलेर पनि डाइरेक्ट ग्रहण हेर्नु हुँदैन। र अर्को बहुप्रचलित मेथड भनेको सोलर वा इक्लिप्स फिल्टरको प्रयोगबाट प्रत्यक्ष रूपमा आकाशमै सूर्यग्रहणलाई हेर्ने। प्राय सबै वैज्ञानिक खोजहरूले सर्वसाधारणको लागि ग्रहण हेर्न हुँदैन नै भन्छन्, तर यदि हेर्नै परेको खण्डमा विशेष ग्रहण सुरक्षित फिल्टरहरू जस्तै इक्लिप्स सेट्स वा एल्युमिनाइज पोलिस्टरहरूबाट हेर्नु पर्दछ। कोडाक फोटोका नेगेटिभ रिललाई दोबारेर पनि ग्रहण हेरिन्छ, जसको प्रकाश सोच्ने र प्रसार गर्ने गुण सन्तोषजनक छ। अब जानौँ सूर्य ग्रहणको बारेमा केही रोचक तथ्यहरू। खग्रास सूर्यग्रहण अधिक से अधिक 7 मिनेट 31 सेकेन्डसम्म लाग्न सक्छ। कुनै सूर्यग्रहण लागेको 18 वर्ष 11 दिनमा पुनः त्यस्तै सूर्यग्रहण लाग्दछ। यसलाई स्यारस साइकल भनिन्छ। पृथ्वीको उत्तरी तथा दक्षिणी ध्रुवबाट खग्रास सूर्यग्रहण कहिले पनि देखिँदैन। अब सूर्य ग्रहण लागेको बेलामा के परिवर्तन हुन्छ त? छायाहरू फरक देखिन थाल्छन्, हावाको बहाव कम हुँदै रोकिन्छ, चराहरू चिरबिराउन छोड्छन्, जनावरहरू अल्मलिन थाल्छन्, कोही भने सुत्नको लागि तयार हुन्छन्। करिब 10 देखि 15 डिग्री फरेनहाइटले तापक्रम घट्छ। लगभग 1 घण्टापछि मात्र दिनको उज्यालो पूर्ववत फर्किन्छ। अनि यदि चन्द्रमाले पृथ्वीलाई 1 महिनामा एक पटक परिक्रमा गर्छ भने प्रत्येक महिना किन एउटा सूर्यग्रहण र एउटा चन्द्रग्रहण लाग्दैन त? यसको कारण पृथ्वी घुम्ने कक्ष र चन्द्रमाको कक्ष 5 डिग्रीले एक अर्कामा ढल्केका छन् र प्रत्येक चोटि चन्द्रमाको छाया पृथ्वीमा र पृथ्वीको छाया चन्द्रमामा पर्दैन। पृथ्वीको अर्बिटको सतहसँग होराइजन्टल्ली समानान्तर इलिप्सलाई इलिप्टिक भन्छ र ग्रहण त्यही विशेष अवसरमा लाग्छ जतिखेर चन्द्रमा इलिप्टिकमा पर्दा सूर्य पनि छेकिन्छ।
साथसाथै ग्रहणका बारेमा हिन्दू मिथोलोजीले के भन्दछ? हिन्दू धर्ममा एउटा कथन छ, असुरहरूले लक्ष्मी र अमृत पाउनको लागि देवगणहरूसँग युद्ध गरे। असुरहरूकै एक राहुले अमृत भेटाएर सेवन गर्दै गर्दा भगवान नारायणले सुदर्शन चक्र प्रयोग गरी राहुको घाँटी छिनाल्नु भयो। त्यो टाउको आकाशमा उड्दै गई सूर्य तथा चन्द्रमालाई आक्रमण गर्दा ग्रहण लाग्छ भन्ने विश्वास रहि आएको छ। टाउको नभएको राहुको जीवलाई केतु भनिन्छ। शास्त्र अनुसार कहिले कुन राशिले ग्रहण हेर्न मिल्छ, कहिले कुनले मिल्दैन भनेर भन्ने गरिएको पाइन्छ। के यो सही हो त? जुनसुकै गोत्र, नक्षत्र र राशि भए तापनि सबैको रेटिना वा दृष्टि पर्दाको बनावट एउटै हुन्छ। माथि भनिएका सुरक्षा प्रविधि अपनाउनु भयो भने सबैले ग्रहण हेर्न हुन्छ। नाङ्गो आँखाले हेर्नुभयो भने सबैलाई असर गर्छ। विज्ञानले यही भन्छ, बाँकी कुरा आफै बुझ्नुहोस्। केही मानिसहरूको प्रश्न पनि रहेको हुन्छ, सूर्यको परावर्तन पानीमा पारेर ग्रहण हेर्न मिल्छ? प्रत्यक्ष रूपमा सूर्यमा हेर्दा भन्दा पानीमा हेर्दा केही सुरक्षित हो, किनकि पानीले पनि केही विकिरणहरूलाई शोषिसकेको हुन्छ। तर पनि कृपया आँखाको लागि यो खतराजन्य नै हुन्छ। त्यसैले यसरी पनि ग्रहण हेर्नुहोस्। त्यसै गरी ऐना चाहिँ झन् बढी खतरनाक हुन्छ।